हाम्रो क्लास अब हामी सकभर यो पिरियडमा लेजरलाई, अर्को पिरियडमा हामी फाइबर अप्टिक्स दुवै सक्छौँ। लेजरमा धेरै कुराहरू प्लस 2 मा जे पढियो त्यही नै कुराहरू रिभिजनको रूपमा छ यहाँ। त्यसकारण यसमा हामी धेरै टाइम लस गर्दैनौँ। तिम्रो आफै स्टडी गर्छौ घरमा, कहिलेकाहीँ सेल्फ स्टडी पनि गर्नुपर्ने बानी बसाल्नुपर्ने हुन्छ। धन्न यो अनलाइन क्लास भएर यति स्लाइडहरू देखाउने नोट्सहरू दिने काम झन् तिमीलाई इजी नै भएको छ। फिजिकल प्रेजेन्स क्लास हुन्थ्यो भने त यो टपिक्सको लागि त तिमी आफै पुरै हैन सुरुबाट अन्तिमसम्म आफै लेख्ने थियौ। क्लासमा मैले टपिक्स लेखेर एक्सप्लेन मात्र गरिदिन्थेँ। प्लस 2 को नोट हेरेर बुक हेरेर नोट्स बनाएर ल्याऊ भनेर मैले होमवर्कको रूपमा छोड्थेँ लेजरलाई र फाइबर अप्टिक्सलाई। यहाँभन्दा अगाडि कुराहरूलाई डिटेलमा पढिराखेकै छु। ल अब तै पनि यसमा सर र म पेजहरू प्रत्येक 1 बाई 1 सेन्टेन्समा पढ्दै जान्न। अब यो पढ्दै जाँदाखेरि पेज यहाँ छन्, धेरै नै छन्। पहिला म सर र यो क्लासमा लेजरका यहाँ भएको स्लाइडहरूलाई सर र सो गर्दै हैन जान्छु। तिमीले स्टडी गर्छौ। नेक्स्ट विकसम्ममा अब अर्को विकसम्ममा तिम्रो आफ्नो टाइमले हैन अलि टाइम लिएर राम्रोसँग स्टडी गरेर नबुझेको कुराहरू पोइन्ट आउट गरेर पछि सोध्न त हामीले क्लासहरू रिभिजन गर्न थाक्छौँ त भनेकै छौँ अलरेडी हैन भनिराखेकै छौँ। ओके लेजर LASER लेजर what is the full form of लेजर? स्लाइडमा देखिएको छ, तैपनि स्लाइडमा नहेरिकन पनि भन्न सकिन्छ। भुलेको अथवा सम्झिएको कुरा पढेको कुरा भुलेको छु कि छैन भन्ने कुरा आफूलाई चेक गर्ने नि हुन्छ। के छ लेजरको फुल फर्म ल भन त? What is the full form? बोलिराखेको छौ कि नै? साउन्ड मैले सुनेको छैन, किन आएन कि? लाइट एम्प्लिफिकेसन बाइ सिमुलेटेड इमिसन अफ रेडिएसन। बल्ल एउटा साउन्ड आयो है, घरिघरि साउन्ड तिम्रो भएको छैन कि? Okay, light amplification by stimulated emission of radiation, जसलाई हामी भन्छौँ लेजर। सुनेछ है मेरो साउन्ड है? छौ सर। ओके, तिम्रो साउन्ड घरिघरि किन एकदम कसैको आएको कसैको नआएको जस्तो एकदम मधुरो आएको। ओके, लेजर स्ट्यान्ड फर लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन। सिम्पली यहाँबाट क्लियर छ, लाइटको एम्प्लिफाइड फर्म नै लेजर हो र त्यहाँ स्टिमुलेटेड इमिसन प्रोसेस युज भइरहेको हुन्छ। देयर आर डिफ्रेन्ट टाइप्स अफ इमिसन। हामी अब त्यो डिफ्रेन्ट टाइप्स अफ इमिसनलाई पनि यो अर्को स्लाइडमा स्टडी गर्नेछौँ। जुन डिफ्रेन्ट टाइप्स अफ स्टडी अर्को स्लाइडमा मैले सो नगर्दै ल यही स्लाइडबाटै अब के अर्को स्लाइडमा सो गरेपछि त आफूले देखेपछि त भन्न सकिहाल्छ। डिफ्रेन्ट टाइप्स अफ इमिसन के पढेको थियो प्लस 2 मा यहाँ लोवर क्लासमा? ल मलाई जानकारी देऊ ल एकजनाले, कोही एकजनाले भन्दा हुन्छ। कति टाइपको इमिसनहरू पढेका थियो अथवा कति टाइपको इमिसनसँग तिमी फेमिलियर छौ? के याद छ माइन्डमा? 2 टाइपको सर। के थियो ल भन त? स्टिमुलेटेड र स्पोन्टेनियस। अब स्टिमुलेटेड इमिसन र स्पोन्टेनियस इमिसन विशेष गरी तिनी दुईवटालाई फोकस गरेको थियो होला प्लस 2 क्लासमा। ओके, मेन तिनै नै हो। त्यो मध्ये स्टिमुलेटेड इमिसन अफ रेडिएसनबाट जुन लाइट एम्प्लिफाइड भएर निस्किन्छ त्यसलाई भन्छौँ हामी लेजर। इट इज अ डिभाइस or light source which produce highly coherent, monochromatic, concentrated and unidirectional beam of light भनेको त यही मिनिङ गरी क्लियर छ। एज अ रिजल्ट अफ कोअपरेटिभ इमिसन फ्रम मेनी एटम्स हैन। अब सोलिडमा एटम्सहरूको भाइब्रेसनबाट र एटम्सहरूको एउटा इमिसनबाट एउटा लोवर लेभलबाट अप्पर लेभलमा इलेक्ट्रोन जम्प गर्ने, फेरि हायरबाट लोवरमा रिटर्न हुने जुन एउटा प्रोसेस हुन्छ जम्पिङ प्रोसेस हैन, एक्साइटेसन अफ इलेक्ट्रोन एटम्स हैन, जुन बोर्ड थ्योरी पनि तिमीले त्यसको बारेमा पढिसकेका छ। त्यो एउटा प्रोसेसबाट जुन लाइट एम्प्लिफाइड भएर हैन हाइली कोहेरेन्ट, मोनोक्रोमेटिक, कन्सन्ट्रेटेड एन्ड ट्राभलिङ इन द सेम डिरेक्सन, युनिडिरेक्सनल बीम छ, त्यसलाई हामी के भन्छौँ? लेजर। यहाँ अर्को वर्ड एउटा छ मासर भन्ने MESCR, लेजर जस्तै म्यासर। म्यासरको बारेमा यहाँ धेरै डेफिनेसन हामीले हाइलाइट केही पनि गरेका छैनौँ। अब आफूले आफ्नो सिलेबसमा पनि छैन, तर नलेजको लागि आफूले स्टडीको लागि यो आफूहरूको होमवर्क छोडिदियो भने गुगल सर्च गर्ने वाट इज म्यासर भनेर MESCR म्यासरलाई पनि हेर्न सक्छौँ। लेजर जस्तै म्यासर है।
Light laser is a modified form of measure which use microwave instead of light laser मा light wave use हुन्छ त्यसलाई एम्प्लिफाइड गराइन्छ भने मेजरमा माइक्रोवेभ युज हुन्छ त्यति मात्र फरक छ हैन त्यसकारणले डिफरेन्स आफूले गुगल सर्च गर्न सक्छौं न यसको लागि क्यारेक्टरिस्टिक अफ लेजर लाइट अघि डिफरेन्समा आइसक्यो हैन कोहेरेन्स हाइली इन्टेन्स डाइरेक्सनालिटी मोनोक्रोमेसिटी त यो अलरेडी वेल नन टर्म्सहरु भयो यसमा मैले हाइलाइट गरिन धेरै टाइम लस गरेको अब हामी फर्स्ट स्लाइडबाट सेकेन्ड स्लाइडमा छौं सेकेन्ड स्लाइड अपलोड भएको नभएको मलाई जानकारी दिन पर्यो है अब सेकेन्ड स्लाइड जानकारी के स्लाइड अपलोड भएको छ कि छैन यहाँ अब यो मैले अघि नै भनिसके यहाँ मोडिफाइड गर्दा मैले जुन मेरो पहिलाको फर्मेटमा जुन टाइप गरेको थिए अहिलेको ल्यापटपमा जुन नयाँ फर्मेटमा छ यो सिम्बल हेरेन यहाँ न्यू रेडिएसनको सिम्बल यहाँ यस्तो देखिएको छ त्यो भनेको फोटोनको सिम्बल हो फोटोनकै सिम्बलमा थियो हैन जुन फोटोन ट्राभल गर्ने हाम्रो सिम्बल देखाउँछौं नि वेभ जस्तो त्यही सिम्बलमा थियो मोडिफाइड हुँदाखेरि यस्तो रेक्टेंगलको सिम्बलमा आयो अहिले यसलाई फोकस नगरे म भएन भने यस्तो नि पठाइदिन्छु पीडीएफ अथवा पावर पोइन्ट यही सिम्बलमा जान्छ तर आफूहरुले सिम्बल चाहिँ जुन फोटोनको सिम्बल त लेख्न आउँछ नि फोटोन ट्राभल गरेको सिम्बल के हैन त्यो लाइट वेभ जस्तो हैन वेभ जस्तो अलिकति तानेर अनि एरो दिन्थ्यौ नि त्यस्तो सिम्बल दिने है त्यो कस्तो सिम्बल भन्दाखेरि ठीक छ त्यो भिडियोमा फोकस गर्ने अर्को स्लाइडमा छ त्यो स्लाइड चाहिँ फर्मेट चेन्ज गर्दाखेरि यो सिम्बल पनि चेन्ज भयो के ओके स्टिमुलेटेड अर इन्ड्युस एब्जर्प्सन अघि तिमीले भनिसकेको छौ दुईवटा टाइप्स अफ इमिसनको बारेमा पढियो भनेर जानकारी थियो भनेर एउटा स्टिमुलेटेड इमिसन अर्को स्पोन्टेनियस इमिसन भनेर पढेका थियो बट यहाँ हामीले सुरुमा के पढ्दै छौं एब्जर्प्सनको बारेमा स्टिमुलेटेड अर इन्ड्युस एब्जर्प्सन इमिसन स्टडी गर्नलाई पहिले एब्जर्प्सन स्टडी गर्नु पर्यो है इन्ड्युस एब्जर्प्सन अर स्टिमुलेटेड एब्जर्प्सन भेरी सिम्पल छ अनि इनिशियली एटम्स इन द लोअर एनर्जी स्टेट जुन फिगर 1 मा देखाएको छ फर्स्ट फिगरमा बिफोर कोलिजन र फोटोनबाट जुन त्यो इलेक्ट्रोनलाई लोअर एनर्जी लेभल n1 को इलेक्ट्रोन अथवा एटमलाई जब त्यो एनर्जी e बराबर h न्यू है h f भन्नुहुन्छ न्यू भन्नुहुन्छ फ्रिक्वेन्सी सिम्बल हो त्यो एनर्जी भनेको के हुनु पर्यो एनर्जी द भ्यालु अफ एनर्जी इज इक्वल टु डिफरेन्स इन एनर्जी बिट्विन टु एनर्जी लेभल दुईटा एनर्जी लेभलको डिफरेन्स इन एनर्जी छ कि छैन e2 e1 त्यो e2 e1 बराबर hf अर h न्यू भन्ने एनर्जी यहाँ इन्सिडेन्ट गर्ने हो हैन त्यो बोर्ड्सहरु नि यो कुराहरु पढेको थियो र लोअर लेभलको एटम्सलाई hf फोटोनबाट इम्प्याक्ट इन्सिडेन्ट गराइयो भने त्यो एटम्स के हुन्छ हायर लेभलमा जम्प हुन्छ त्यो जम्प हुने प्रोसेसलाई हामी के भन्छौं स्टिमुलेटेड माथिको लेभलमा जुन यसले फोटोनले लोअर लेभलको एटम्सले फोटोनबाट एनर्जी एब्जर्भ गरेको हुनाले यसलाई के भन्नु इन्ड्युस एब्जर्प्सन स्टिमुलेटेड भएर माथि गयो हैन त्यसलाई भन्छौं stimulated image absorption if the atoms is initially in the lower state E1 it can be raised to E2 by absorbing a photon of energy E2 minus E1 is equal to h nu this process is called induced absorption यति यो डेफिनेसन थोरै यहाँ मैले अब तिमीले प्लस 2 मा यो कुराहरु जानकारी गरेको गरेनौ हैन पढेको पढेनौ थोरै मैले थोरै अलिकति टर्म जोड थप दिएको छु त्यसलाई स्टडी गरेर राम्रोसँग आइन्स्टाइन पोस्टुलेट दैट द इन्ड्युस्ड एब्जर्प्सन ट्रान्जिसन रेट जुन त्यो लोअर लेभलबाट अप्पर लेभलमा एटम्स जाने जुन रेट छ ट्रान्जिसन रेट इज प्रोपोर्शनल टु नम्बर अफ एटम्स विथ इलेक्ट्रोन्स इन द लोअर स्टेट भनेको लोअर स्टेटबाट अप्पर स्टेटमा एटम्स जाने हुनाले इलेक्ट्रोन्स जम्प हुने हुनाले लोअर स्टेटमा रहेको एटम्स विथ इलेक्ट्रोन हैन जुन त्यो ग्रुप छ एटम्स विथ इलेक्ट्रोन त्यो लोअर एटममा जति धेरै एटम्स विथ इलेक्ट्रोन छ त्यति नै माथि जाने रेट बढी हुन्छ त्यो त क्लियर छ लोअर लेभलमा एटम्स विथ इलेक्ट्रोन नै छैन भने त माथि जाँदै जाँदैन त त्यहाँ माथि जाने जुन रेट छ इन्ड्युस एब्जर्प्सनको जुन रेट छ त्यो केमा डिपेन्ड गर्यो नम्बर अफ एटम्स विथ इलेक्ट्रोन्स इन द E2 अर E1 कुन एनर्जी स्टेटमा E2 एनर्जी स्टेटमा भएको नम्बर अफ एटम्समा डिपेन्ड गर्यो कि E1 एनर्जी स्टेटमा रहेको नम्बर अफ एटम्समा डिपेन्ड गर्यो ल भन लोअर लेभलमा रहेको एटम्समा डिपेन्ड गर्छ कि अप्पर लेभलमा रहेको एटम्समा डिपेन्ड गर्छ जुन इन्ड्युस एब्जर्प्सनको रेट लोअर सँग सर त्यो त क्लियर छ हैन त्यो इन्ड्युस एब्जर्प्सन जुन छ स्टिमुलेटेड एब्जर्प्सन डाइरेक्टली प्रोपोर्शनल n1 भन्ने हुन्छ कि डाइरेक्ट लेखिएको छ हामीले सारे यसलाई फेरि एकदम स्टेप अनुसार लामो बनाएर इन्ड्युस एब्जर्प्सन रेट इज डाइरेक्टली प्रोपोर्शनल n1 भन्ने लेखिएन सिम्बलमा देखाइयो सिम्बलमा भन्दा ल्याङ्ग्वेजमा त लेखाइयो सिम्बलमा मैले लेखेको छैन प्रोपोर्शनल नम्बर अफ एटम्स विथ इलेक्ट्रोन्स इन द लोअर एनर्जी स्टेट एज वेल एज
अर्को केमा डिपेन्ड गर्छ कति रेडियन्ट इनर्जी डेन्सिटी अफ रेडियन्ट इनर्जी नम्बर अफ फोटोन हैन डेन्सिटी अफ रेडियन्ट इनर्जी नम्बर अफ फोटोन पर युनिट भोल्युम कति फोटोनहरु जति धेरै फोटोनहरु छन् त्यति नै त्यो एनर्जी त्यसको डेन्सिटी पनि बढी हुने भयो हैन अब एनर्जी रेडिएसन हामीले एउटा क्वान्टाइजेसन अफ इनर्जीबाट त फोटोन n इक्वल 1 ले फर्स्ट फोटोन 2 ले सेकेन्ड फोटोन 3 ले थर्ड फोटोन अथवा n फोटोन्स भनेर एउटा जुन सिम्बल युज गरेका थियौं त्यो नम्बर अफ फोटोन्स पनि डिपेन्ड गर्ने भयो जसलाई भन्छ डेन्सिटी अफ रेडियन्ट एनर्जी डेन्सिटी अफ रेडियन्ट एनर्जीलाई रो डेन्सिटी भनेको रो भयो 2 1 भनेको यो सिम्बल भयो 2 र 1 को बीचको भएर हैन that is stimulated absorption is directly proportional to n1 multiple rho 21 अनि कन्स्टेन्ट राखियो प्रोपोर्शनल साइन हटेपछि कन्स्टेन्ट राख्नु पर्छ कन्स्टेन्ट हामीले के राख्यो b राखियो b राख्यौं है कन्स्टेन्ट हो एउटा सिम्बल लिने हो के 1 2 किन लेख्यौं 1 बाट 2 मा एटम्स जम्प गरेको हुनाले 1 2 लेखिएको तर यहाँ वेट b12 इज द आइन्स्टाइन कोएफिसिएन्ट अर stimulated induced absorption coefficient भन्छ यसलाई आइन्स्टाइन कोएफिसिएन्ट rho 21 is the density of nuclear radiant or incident radiant electromagnetic radiation भन्छ density n1 is the number of atoms with electrons in the state n is equal to 1 हैन यो एउटा सिम्पल stimulated or induced absorption को इन्ट्रोड्युस गराए मैले म धेरै एक्सप्लेन गर्दिन तिमीले प्लस 1 पढेको भन्दै पनि मैले यसमा टाइम लिएर नै एक्सप्लेन गराइदिएको छु हैन अब हामी अर्को नेक्स्ट स्लाइडमा फरवर्ड भइहाल्ने है ओके अब सेम अब जसरी अब पहिलो स्लाइड मैले एक्सप्लेन गरे अघिको दोस्रो स्लाइड यो थर्ड स्लाइड पनि अब सेम म्यानरमा जान्छ अब धेरै यसमा मैले बोल राख्न पर्दैन अपलोड भयो भने बरु स्लाइड अपलोड भएको नभएको मलाई जानकारी दिनु पर्यो अहिले स्लाइड नम्बर 3 मा छौं त्यो भनेको स्पोन्टेनियस इमिसन भन्ने स्लाइड देखिनु पर्यो छ सर ल स्पोन्टेनियस इमिसन हो बल तिमीले अघि पढेको इमिसन सुनेको थियौ सर स्पोन्टेनियस इमिसन स्टिमुलेटेड इमिसनहरुको कुरा यहाँ आयो अघि स्टिमुलेटेड एब्जर्प्सन भयो इन्ड्युस्ड एब्जर्प्सन भयो अहिले इमिसन अब स्पोन्टेनियस इमिसन अघि भर्खर हामीले जुन लोअर लेभलको एटम्स अप्पर लेभलमा जम्प गराइयो अथवा त्यो इन्सिडेन्ट फोटोनबाट लोअर लेभलमा रहेको एटम्सलाई अप्पर लेभलमा जम्प गराउँदाखेरिको सिचुएसन यो भयो इनिशियली द एटम्स इज इन द एक्साइटेड स्टेट E2 लेभल हैन E2 लेभलमा के N2 एनर्जी लेभलमा जुन एनर्जी E2 छ फोटोन एटम्स पनि हामीले हायर एनर्जी लेभलमा सपोज गरौँ if any atoms is excited it cannot stay longer time in the excited state so it returns to the ground state by emitting photon E2 minus E1 is equal to h nu यहाँ जुन h nu भनेर फोटोनको सिम्बल देखाएको छ E2 minus E1 बराबर h nu बराबरको एनर्जी इमिट गरेर अप्पर लेभलको इलेक्ट्रोन एटम्स लोअर लेभलमा रिटर्न हुन्छ त्यो रिटर्न हुने प्रोसेस हामी के भन्छौं स्पोन्टेनियस इमिसन आफै एउटा त्यहाँ इलेक्ट्रोन अप्पर लेभलमा छ लोअर लेभलको एटम्स अब यसलाई बुझ्दाखेरि अघिकोबाट बुझ्न सकियो कि अघि जुन एब्जर्प्सन पढ्यो नि इन्ड्युस एब्जर्प्सन त्यो पहिला इन्ड्युस एब्जर्प्सन भयो त्यसपछि एटम्स अलरेडी कुनै स्टेटमा छ अब त्यहाँबाट त्यो टपिक्सबाट स्टडी गर्दै जाँदा एटम्स अघि कुन लेभलमा पुर्याइसकेको थियो हायर एनर्जी लेभलमा पुर्याइएको थियो अथवा एटम्स जम्प्स फ्रम लोअर एनर्जी स्टेट टु हायर एनर्जी स्टेट where the atoms is unstable and it returns to the lower energy state by emitting the energy or photon E2 minus E1 is equal to h nu जुन बोर्ड्स थ्योरम पनि यो पोस्टुलेट्स अफ बोर्ड्स थ्योरम पनि आफूले लेखेकै थियो अलिकति यो सेन्टेन्स यसको केही कुरा this kind of emission is called spontaneous emission फेरि अघिकै जस्तो spontaneous emission rate dn1 upon dt सिम्बलाइज दियो यसको सिम्बल हो यो रेट भनेपछि dn upon dt भयो अब n1 भनेर हायर लेभलबाट लोअर लेभलमा जम्प हुने रेट भएको हुनाले n1 यहाँ dn1 लेखिएको ब्राकेटमा sp लेखेको छु यो ब्राकेट भन्दा बाहिर स्पोन्टेनियस इमिसनको रेट भएको हुनाले फेरि पनि केमा डिपेन्ड गर्छ नम्बर अफ एटम्स इन द हायर एनर्जी स्टेट हायर एनर्जी स्टेटमा भएको नम्बरमा अघि लोअर एनर्जी स्टेटको नम्बरमा डिपेन्ड गर्थ्यो n1 मा अहिले n2 मा डिपेन्ड गर्यो अघि रेडियन्ट एनर्जीमा पनि डिपेन्ड गर्थ्यो अहिले रेडियन्ट एनर्जी यहाँ छैन हैन अघि इन्सिडेन्ट एनर्जी थियो नि रेडिएसन डेन्सिटी अहिले डेन्सिटी छैन त्यो डेन्सिटीमा डिपेन्ड गरेन र अनि कन्स्टेन्ट भनेको अघि कन्स्टेन्ट b राख्यौं अहिले कन्स्टेन्ट a राख्यौं a 21 किन लेख्यो 2 बाट 1 मा इलेक्ट्रोन जम्प एटम जम्प गरेको हुनाले
सिम्पल छ, भेरी सिम्पल। डेन्सिटी लाइट फोटोन युज गरेर गर्ने केसमा डेन्सिटी पनि आउँछ, रो पनि आउँछ। लाइट फोटोन युज नगरिकन आफै इलेक्ट्रोन माथिबाट जम्प हुँदाखेरि के हुने भयो, E2 - E1 = S न्यू हुँदाखेरि स्पोन्टेनियस इमिसनमा A21 in multiple N2, where A21 is Einstein coefficient for spontaneous emission. N2 is the number of atoms with electron in the energy state. N is equal to 2. यो spontaneous emission हो। ल नेक्स्ट स्लाइडमा के देखिएको छ मलाई जानकारी दिनु पर्यो। मैले अर्को स्लाइड पनि अपलोड गरेँ भर्खर। 3 देखियो सर। 3 देखेपछि के देख्यो त? स्टिमुलेटेड और इन्ड्युस्ड इमिशन हो, स्टिमुलेटेड और इन्ड्युस इमिसन हो। सुरुमा के थियो, इन्ड्युस एब्जर्प्सन थियो फर्स्टमा। त्यसैले ठ्याक्कै अपोजिट उल्टो बनाएर त्यही किसिमले एउटै किसिमले बुझ्न सकिन्छ। त्यो इन्ड्युस एब्जर्प्सन, यो इन्ड्युस इमिसन। त्यहाँ इन्ड्युस एब्जर्प्सनमा हुँदाखेरि फोटोन रेडिएन्ट एउटा एनर्जी हैन रेडिएसन इन्सिडेन्ट गरियो, फोटोन इन्सिडेन्ट गरियो ताकि एटम्स लोअर लेभल र अप्पर लेभलमा गयो। अब इन्ड्युस इमिसनमा फेरि के हुने भयो, फोटोन नै इन्सिडेन्ट गरिन्छ, फोटोन इन्सिडेन्ट गराएर अप्पर लेभलकोलाई लोअर लेभलमा रिटर्न गराइन्छ। त्यो भयो स्टिमुलेटेड इमिसन। स्पोन्टेनियस इमिसनमा फोटोन युज गरिँदैन, आफै इलेक्ट्रोन एटम जम्प हुन्छ भने इन्ड्युस इमिसनमा फोटोन युज गराएर हायर इनर्जी लेभलमा भएको एटम्सलाई के गरिन्छ, लोअर इनर्जी लेभलमा रिटर्न गराइन्छ। त्यो भएर यही फिगर यहाँ देखिएको छ। पहिलो फिगरमा फोटोन इन्सिडेन्ट गर्यौं, S न्यू E2 - E1 बराबर S न्यू इनर्जी भएको फोटोन, जसले अप्पर लेभलको इनर्जी अप्पर लेभलमा भएको एटमलाई स्टिमुलेटेड गराएर लोअर लेभलमा रिटर्न गरायो ताकि लोअर लेभल अप्परबाट लोअर लेभलमा रिटर्न हुँदा E2 - E1 = S न्यू भनेको जुन अप्पर लेभलबाट लोअर लेभलमा एटम्स रिटर्न हुँदा फेरि निस्केको फोटोन भयो। अनि अर्को फोटोन भनेको इन्सिडेन्ट फोटोन S न्यू भनेपछि त इनिशियल फोटोन र पछि एटमको जम्पिङबाट एटम जम्प हुँदा फेरि निस्किने फोटोन के हुन्छ, दे आर ट्राभलिङ द सेम डाइरेक्सन। भनेपछि वान फोटोनबाट यहाँ के गर्यो, 2 फोटोन क्रिएट भयो। यसरी दुईवटा फोटोनले फेरि अब अर्को इनर्जी लेभलमा रहेको कुनै इनर्जी लेभलमा रहेको दुईवटा एटमलाई स्टिमुलेटेड गरायो भने यो दुईवटा फोटोन इनिशियली सेम डाइरेक्सनमा ट्राभल गर्छ र माथिबाट फेरि दुईवटा फोटोन जम्प हुँदाखेरि के दुईवटा एटम जम्प हुँदा दुईवटा फोटोन निस्कन्छ। इन टोटल 4वटा फोटोन निस्कन्छ। त्यो 4वटा फोटोनबाट इन टोटल फेरि सेम प्रोसेसबाट 8वटा फोटोन निस्कन्छ। यसरी 4, 8, 16, 32 हुँदै मल्टिप्लाइड हुँदै गएर फाइनल्ली हाइली इन्टेन्स कोहेरेन्ट युनिडिरेक्सनल बीम प्रोड्युस हुन्छ, जसलाई हामी के भन्छौँ, लेजर। सो स्टिमुलेटेड इमिसन इज द प्रिन्सिपल अफ लेजर। यही कुरा बुझ्नु पर्यो। प्रिन्सिपल अफ लेजर त्यही लेजर बीम स्टडी गर्नको लागि नै यो इमिसन स्टडी गर्नु पर्यो। किनकि स्टिमुलेटेड इमिसन र इन्ड्युस इमिसन भनेकै के हो, प्रिन्सिपल अफ लेजर हो। यही इमिसनबाट लेजर बीम प्रोड्युस गरिएको हुन्छ। त्यही कुरा ल्याङ्ग्वेजमा छ। If a photon carrying the energy equals E2 - E1, where E1 and E2 are the energies of lower and higher energy state respectively, is incident on the group of atoms in the excited state, the incident photon can immediately stimulate excited atoms to radiate photon exactly of the same frequency and move it to the lower energy state E1, जुन अघिको फिगरमा देखाएको छ। The inducing and induced photon have the same energy and same phase. They are traveling the same phase with same energy. Again the incident as well as the immediate photon, जुन यो दुईवटा फोटोनहरु भयो यहाँ अब interact with the next 2 atoms, जुन अलरेडी मैले अघि एक्सप्लेन गरिसकेको छु, present in the state E2 and अब त्यसरी 2 बाट फेरि 4 भनेर यहाँ मैले ल्याङ्ग्वेजमा बोले पनि सेन्टेन्समा लेखिँदैन, लामो हुन्छ, त्यही भएर लेखिनु 2 बाट 4, 4 बाट 8 हुँदै जान्छ भन्ने कुरा आफूले अझै थप्नु पनि सक्छौं यहाँ। This process going on repeating, it means the repeated interaction of photons with the excited atoms emits highly intense monochromatic coherent and unidirectional beam of light, which is called laser light. This process is called stimulated emission of radiation. Definition पनि आयो, as well as which is the principle of laser emission. Laser emission को यो laser light को production को principle पनि हो र induce emission को introduction पनि हो। त्यो त भयो हाम्रो types of emission and absorption हैन। फेरि यसको रेट हेर्यो भने अघिकै जस्तो the transition rate for stimulated emission is proportional to number of atoms in the higher energy level N2. त्यही भएर
स्टिमुलर इमिसन रेट dN upon dt ब्राकेटमा st लेख्यो dN1 upon dt ब्राकेटमा st वा स्टिमुलेट गरेर st लेख्यो इज इक्वल टु b21 भनेको कन्स्टेन्ट भयो आइन्स्टाइन कोएफिसिएन्ट डेन्सिटी फेरि यसमा लाइट रेडियन्ट अथवा इन्सिडेन्ट रेडियन्ट अथवा इन्सिडेन्ट फोटोन जसको डेन्सिटी रो छ त्यो युज गरेको हुनाले ρ21 भयो ρ21 and the rate is proportional to number of atoms in the higher energy level भनेको n2 हैन इन्ड्युस एब्जर्प्सन र इन्ड्युस इमिसनमा के फरक भयो त्यहाँ n1 थियो n2 भयो इन्ड्युस एब्जर्प्सनमा लोवरबाट अप्परमा जान्थ्यो यहाँ हायरबाट लोवरमा आयो त्यति फरक छ अरु सेम छ यो भयो different types of emission and absorption एक्टिभ मिडियम भन्ने सुनेको छ व्हाट इज एक्टिभ मिडियम लेजरको टर्ममा है फेरि जसरी अप्टिक्समा अप्टिकल मिडियम पढ्थ्यो अप्टिक्समा अप्टिकल मिडियम पढ्यौ नि अहिले पनि पढ्यौ पहिला नि रिभिजन गरौँ पहिला नि पढ्यौ प्लस 2 मा अहिले पनि सरले पढाउनु भयो पक्कै भने एक्टिभ मिडियम भनेको अब यो लेजर प्रोड्युस गर्नको लागि जुन मिडियम युज गरिन्छ त्यसलाई भन्छ एक्टिभ मिडियम A medium in which light get amplification is called active medium. This medium may be solid, gas, liquid. भनेपछि solid बाट युज गर्यो solid laser भयो gas युज गर्यो gas laser भयो liquid laser different types of laser production of laser the different धेरै मेथडहरु छन् धेरै डिफरेन्स वेबाट लेजर बीम प्रोड्युस गर्न चाहिन्छ अब सबै डिटेलमा स्टडी त्यहाँ गरिँदैन नि त हैन जस्ट हाम्रो सिलेबसमा जति छ त्यसलाई मात्र हामी हाइलाइट गर्दै छौं त्यो एक्टिभ मिडियम भयो पपुलेसन इन्भर्सन छ यहाँ ल पपुलेसन इन्भर्सन भनेको पनि पढिसकेको पोइन्ट हो मलाई जानकारी एउटा एकजनाले एन्सर दिनु पर्यो ल त व्हाट इज पपुलेसन इन्भर्सन पपुलेसन इन्भर्सन लास्टले भन्देऊ पपुलेसन इन्भर्सन त्यही सेकेन्ड एक्साइटेड स्टेटमा चाहिँ नम्बर अफ एटमहरु धेरै भएको त्यसलाई एक्साइट गरेर निकाल्ने लेजर प्रोड्युस गर्ने एउटा प्रोसेस ए ल यहाँ मैले च्याटबाट हेरेँ सर हजुरको साउन्ड सुनेको छैन भने अघि सुनिएको थिएन साउन्ड अलि अघि नै यो अस्तिनीको मेसेज ए अस्तिनीको मेसेज हो नि च्याट अहिलेको च्याटमा के देखाएको थियो नि ए मैले यहाँ 6:13 भनेको त कहिलेको डेट हो नि यो एक हप्ता अगाडिको सर ए ठ्याक्कै अन्त ओके ओके ल ठीक छ भेरी त्यसलाई भने उसमा अनसिन भएर होला नि मैले अनसिनको रूपमा देखाएको छु त्यही भएर आस्थाले भन्यो कि है एन्सर आशिष तिमीले के बुझेको छौ व्हाट इज पपुलेसन इन्भर्सन त्यो माथिल्लो एनर्जी स्टेटमा भएको इलेक्ट्रोन चाहिँ माथिल्लो एनर्जी स्टेटमा धेरै हुन्छ र ग्राउन्ड स्टेटमा भन्दा हुन्छ total number of electrons present in the higher energy state is greater than the total number of electrons present in the lower ground state ma no ठीक छ त्यो पनि जे कन्सेप्ट बुझ्दै छौ राम्रै बुझ्दै छौ ठीक छ ओके नाम पपुलेसन इन्भर्सन त्यही कुरा छ यहाँ तिमीले भनेको कुराहरुलाई नि अलि मिलाएर लेखिएको छ म सरल पढ्दै जान्छु बुझिनेवाला छ गाह्रो केही पनि छैन त्यही भएर म धेरै एक्सप्लेन गरिने यसमा नम्बर अफ एक्टिभ एटम्स इन एनर्जी लेभल अर स्टेट इज कल्ड पपुलेसन त्यो क्लियर छ अफ द स्टेट पपुलेसन भनेको नम्बर अफ एक्टिभ एटम्स इन द एनर्जी लेभल हो लेट n1 and n2 represents the number of atoms in the energy level e1 and e2 respectively. E1 is the lower energy state, ground state. E2 is the accelerated state. Then add normal condition or ordinary condition or thermal equilibrium. The number of atoms in the higher energy level is smaller than that of number of atoms in the lower energy level. Lower energy level ma number of atoms धेरै हुन्छ, higher energy level ma थोरै हुन्छ. भनेको n2 less than n1 हुन्छ at normal condition.
but if light of frequency f or nu which is equal to E2 minus E1 upon H, किनकि E2 minus E1 भनेको H nu हुन्छ अथवा HF हुन्छ, तर nu भनेको E2 minus E1 over H जान्छ हैन, त्यहाँबाट त क्लियर छ। जब त्यो फ्रिक्वेन्सी हामीले त्यो लोअर लेभलमा भएको नम्बर अफ एटम्स हामी इन्सिडेन्ट गर्छौं, then such atoms are excited into higher energy level due to the absorption of photon, and number of atoms in the excited state becomes more than that of in the lower energy state. That is N2 is equal to N1. ठ्याक्कै population inverse नामै चाहिँ inverse. Population number of atoms भयो, अघि N2 less N1 थियो अथवा N1 greater N2 थियो, अहिले N2 greater N1 बनाइयो भनेको हायर एनर्जी लेभलमा धेरै नम्बर अफ एटम्स बनाउने एक लाइनमा बुझ्दाखेरि हैन, द फेनोमेनन अफ हेभिङ मोर नम्बर अफ एटम्स इन द एक्साइटेड स्टेट इज कॉल्ड पपुलेसन इन्भर्सन। लोअर एनर्जी स्टेट भन्दा हायर एनर्जी स्टेटमा अथवा एक्साइटेड स्टेटमा धेरै नम्बर अफ एटम्स बनाउने जुन प्रोसेस छ त्यसलाई हामी के भन्छौं, पपुलेसन इन्भर्सन। भेरी सिम्पल छ। एउटा सिम्पल फिगर पनि छ, अर्को स्लाइडमा हेर त्यही है, पपुलेसन इन्भर्सनलाई देखाउने सिम्पल फिगर। नर्मल कन्डिसनमा N2 लेस देन N1, E1 एनर्जी लेभलमा नम्बर अफ एटम्स धेरै छ, एनर्जी हामीले y एक्सिस मा लिएका छौं, n एक्सिस मा नम्बर लिएका छौं, E1 एनर्जी लेभलमा N1 नम्बर अफ एटम्स, E2 एनर्जी लेभलमा N2 नम्बर अफ एटम्स, हियर N2 लेस N1 छ नर्मल कन्डिसन। अनि पपुलेसन इन्भर्सन हुँदा ट्याक्कै जस्ट अपोजिट, E1 को नम्बर अफ एटम्स N1 थोरै छ, E2 को नम्बर अफ एटम्स N2 धेरै छ, N2 ग्रेटर N1। ओके, very simple figure. Now there is another term or another word, pumping. Do you know pumping? Population inversion achieve हुनलाई नै pumping गर्न पर्यो के। नम्बर अफ एटम्स लोअर एनर्जी लेभलबाट अप्पर लेभलमा त्यतिकै त जाँदैन हैन र, त्यो एटम्सलाई माथि लैजान पर्यो। त लैजाने प्रोसेस भनेका के हुन्, त्यो लैजाने प्रोसेस भनेको नम्बर अफ एटम्स अप्पर लेभलमा धेरै बनाउने प्रोसेस भनेको पपुलेसन, त्यो फेनोमेनन भनेको पपुलेसन इन्भर्सनमा हो भने त्यहाँ युज हुने प्रोसेस अब टेक्निकलाई हामी के भन्छौं, पम्पिङ। पम्पिङ धेरै तरिकाको हुन सक्छ, डिफरेन्ट पम्पिङ युज गरेर हैन, नम्बर अफ एटम्स लोअर लेभल भन्दा माथिल्लो लेभलमा धेरै बनाउन सकिन्छ। The process by which population inversion is carried out is called optical pumping. There are different number of ways. There are different types of pumping. There are optical pumping, chemical pumping, electric discharge pumping, injection current pumping, etc. Others pumping पनि छन्। अब हामीले सबैको pumpingको एक्सप्लेनेसन डिटेलमा हामी जाँदैन भएन। आफूहरुलाई नलेज चाहियो आफ्नो तरिकाले पढ्न सक्छ, व्हाट इज ऑप्टिकल पंपिङ, व्हाट इज केमिकल पंपिङ, गुगल सर्च गर न, इजी आइहाल्छ है। ओके, यहाँ मैले जस्ट ऑप्टिकल पंपिङ हाइलाइट गरिदिएको छु, तिम्रो बुकमा पनि छ है, अरु सबै पंपिङको बारेमा लेखिदिएको छ। ऑप्टिकल पंपिङ नामै छ अप्टिक्स, ऑप्टिकल पंपिङ, ऑप्टिक भनेको त लाइट हो हैन, भनेपछि लाइट एनर्जी जुन अघि भर्खर हामी यहाँ अगाडि पढेको थियौं, लाइट अर फोटोन इज इन्सिडेन्ट अन द एटम्स which is in the lower energy state, then the atoms get excited into higher energy state, जुन पढ्यौं नि हामीले हैन, त्यो नै के हो, ऑप्टिकल पंपिङ भयो। इफ अ लाइट एनर्जी इज used to achieve a population inversion, then it is called optical pumping। very simple कुरालाई मैले धेरै हाइलाइट गरिन। Do you know metastable state? metastable state भन्ने सुनेको थियौ? metastable state अमन काफले ल भन, मेटास्टेबल स्टेट भन्ने सुनेको छ कि छैन, थियो कि थिएन? सर सुन्ने थिएन अहिलेसम्म चाहिँ। सुने थियौ? सुने भने कि सुनेन भने थिएन सर। ए सुने। ठीक छ ल, अनु आले मगर, अनुले सुनेको थियो व्हाट इज मेटास्टेबल स्टेट? सायद प्लस हो के थियो ल भन्दिनु न त, सायद प्लस 2 मा नि सरले अलिअलि त हाइलाइट गर्नु त्यही कुरा हो। यहाँ जे जानेको छ त्यही भन न, नो प्रब्लम। जस्तै इलेक्ट्रोन चाहिँ अलि धेरै टाइमसम्म रहिराख्छ। हो ठीक छ ल, यही छ डेफिनेसन, यही छ म लेखिराखेको छु।
Normally the excited atoms can stay in the excited state only for 10 power minus 8 seconds. जुन अघि हामीले नम्बर अफ एटम्स जुन इन्ड्युस एब्जर्प्सनबाट हैन जुन लो लेभलको एटम्सलाई अपर लेभलमा जम्प गराइयो त्यो अपर लेभलमा त्यो एटम्स अनस्टेबल हुन्छ र अगेन इट रिटर्न्स टु लोअर स्टेट इमिटिङ रेडिएसन अर फोटोन जुन हामीले एउटा जनरल कन्सेप्ट स्टडी गर्थ्यौं त्यो जुन एटम्स अनस्टेबल हुन्छ नि हाई लेभलमा त्यो जनरली टाइम कति हुँदो रहेछ 10 पावर माइनस 8 सेकेन्ड आफै इमेजिन गर 10 पावर माइनस 8 सेकेन्ड कति सानो सेकेन्ड हो 1 सेकेन्ड सम्झने हैन 1 सेकेन्डको टाइम कति धेरै हो कति थोरै हो त्यो आफै इमेजिन गर त्यसलाई 10 पावर माइनस 8 मा कम्पेरिजन गर ओ माय गॉड कति थोरै सेकेन्ड छ हैन यति सेकेन्ड मात्र यति फास्ट प्रोसेस हुन्छ भनेपछि त हेर अब टेक्निक साइन्स कति टेक्नोलोजिकली हैन अब हाम्रो माइन्ड कति पछाडी छ यहाँ कति अगाडि छ हामीसँग चल्न त कति गाह्रो छ हैन र त्यही हाम्रो साइन्टिस्ट फिजिसिस्टले माइन्डले चलाइराखेका छन् डेभलप गरिरहेका छन् हैन रिसेन्ट ट्रेन्ड इन फिजिक्स अब नयाँ नयाँ थ्योरीहरू हैन रिसर्चहरू फाइन्ड आउट गरिरहेका छन् त्यो पनि हेर्नुपर्छ अलिअलि गुगल सर्च गरेर हैन रिसेन्ट ट्रेन्ड इन फिजिक्स हैन यताउता सर्च गर्नुपर्छ है तिमीहरूले पढ्न त पर्छ नि ओके 10 को पावर माइनस 8 सेकेन्डसम्म जुन एक्साइटेड स्टेटमा रहन्छ हैन बट however in some energy state these excited atoms remain for a long time then that of 10 power then that is long for time which is भनेको that is 10 power minus 3 सेकेन्ड भनेको 10 power 8 सेकेन्ड भनेको धेरै सानो समय भयो भने तर कुनै त्यस्तो एटम स्टेटहरु पनि छन् जुन स्टेटमा एटमको लाइफ टाइम लङ टाइमसम्म रहने नरहने भनेको लाइफ टाइमले फिक्स गर्छ लाइफ टाइम भनिन्छ हामी त्यसलाई अघिको नर्मल्ली एक्साइटेड स्टेटमा लाइफ टाइम 10 को पावर माइनस 8 सेकेन्ड भयो 10 को पावर माइनस 8 सेकेन्डसम्म त्यहाँ रहन सक्छ त्यसपछि रिटर्न भइहाल्छ लोअर एनर्जी स्टेटमा र त्यस्तो स्टेटहरु जहाँ लाइफ टाइम 10 को पावर माइनस 3 सेकेन्ड छ बिफोर जम्पिङ टु द ग्राउन्ड स्टेट त्यो एनर्जी स्टेट हामी के भन्छौं मेटा स्टेबल स्टेट ल यहाँसम्म हामीले बेसिक कुराहरु स्टडी गर्यौं अब राम त मैले आज लेजर नै टुङ्गाइदिन्छु नि सोचेको थिएँ टाइम त 11:34 पुगिसकेको छ तिमीहरुको अर्को क्लास छ मेरो अर्को क्लास हुने होला एकछिन म एटेन्डेन्स पनि डाउनलोड गरेको छैन फेरि भागि नहाल्ने वेट नगर्ने एकछिन र अब यहाँ मैले टाइप्स अफ लेजर छ देयर आर डिफरेंट टाइप्स अफ लेजर अब ग्यास लेजर अघि मैले भने सेमिकन्डक्टर लेजर के ग्यास लेजर सोलिड स्टेट लेजर हैन त्यसपछि सेमिकन्डक्टर लेजर मेटल भ्यापोर लेजर धेरै लेजरको फेरि एक्जाम्पलहरु छन् त्यो सबै लेजर हामी पढ्ने होइन पढ्दैन हाम्रो सिलेबसमा मात्र के छ एउटा हिलियम नियोन लेजर छ हिलियम नियोन लेजर भनेको ग्यास लेजरमै पर्यो अनि अर्को छ सेमिकन्डक्टर लेजर छ सेमिकन्डक्टर लेजर भनेको त्यो सेमिकन्डक्टर लेजरमै पर्यो त्यो हैन त्यही दुईटा लेजर हामी स्टडी गर्छौं त्यो अबको कमिङ क्लासमा अबको नेक्स्ट क्लासमा नै त्यो स्टडी गर्ने भयौं हामीले है त्यो अब स्टडी गर्नको लागि हाम्रो टाइम अब नेक्स्ट पिरियड कति बजे छ भन्दा फेरि 1:35 हैन हाम्रो क्लास छ हामी 1:35 मा जोइन हुन्छौं Okay, thank you very much for your active participant. But attendance download हुँदैछ केही टाइम त वेट गर्नै पर्यो हैन म चेक गर्दैछु यहाँ फाइल अपलोड भयो कि भएन डाउनलोड भयो कि भएन भनेर ओके 10 नम्बर टाइम ठीक छ ओके ल ठीक छ अपलोड भइरहेको छ ल थ्यांक यू भेरी मच ओके लिभ हुन सक्छौ ल बाइ बाइ सी यू नेट स्लो भएर हाम्रो इन्क पनि हुन मानेको छैन स्टप रेकर्डिङ पनि हुन मानेको छैन यस्तो हुन्छ ह्याङ भइदिन्छ